नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी अलिकति फरक खालको कुराकानी गर्नेछौँ। फरक यस मानेमा कि हामीले धेरै दिन यतादेखि सिमानाको कुरा, कोरोनाको कुरा, अर्थतन्त्रको कुरा, यी तीन विषयमा बढी केन्द्रित भएर संवाद गरिरहेका छौँ। आज पनि कुरा त हामी यसमा नै केन्द्रित हुनेछौँ, तर कुराको उठान चाहिँ अर्को पाटोबाट गर्नेछौँ। जस्तो हाम्रो अहिले संविधान सभाले बनाएको संविधान छ र त्यो संविधानमा समाजवाद उन्मुख भनेर लेखिएको छ, अर्थात् यो समाज अब समाजवादी बाटोतर्फ जानेछ भनेर भनिएको छ। समाजवादी बाटो जाने भनेको के हो, समाजवाद भनेको के हो? जस्तो हिजो पनि हामीले कुराकानी गऱ्यौँ, अस्ति पनि कुराकानी गऱ्यौँ। मूल आधारको रूपमा शिक्षालाई, स्वास्थ्यलाई लिने गरिन्छ। मानिसले कर किन तिर्दछ भने यो राज्य हाम्रो अभिभावक हो, यसले मेरो सुरक्षा गर्छ भनेर मान्छेले कर तिर्दछ। तर त्यसरी कर तिरिएको छ र समाजवादमा जाने भनिएको छ। शिक्षा र स्वास्थ्य हेर्ने हो भने आज स्वास्थ्य यति महँगो भएको छ, उपचारको लागि तपाईँ जानुभयो भने निकै धेरै कठिन पर्ने अवस्था छ। शिक्षाको कुरा गर्ने हो भने अहिले झन् यो कोरोनाको सङ्कटको बेलामा त यति उदाङ्गो पारिदिएको छ कि हाम्रो शिक्षाको स्तर कुन ढङ्गको रहेछ भनेर। र अहिले सरकारले भनेको छ कि असारको 1 गतेदेखि जसरी हुनसक्छ, भर्चुअल क्लास पनि हुनसक्छ, अन्य ढङ्गबाट पनि हुनसक्छ, हामी स्कुल चलाउँ भनेर उसले निर्देशिका पनि जारी गरेको छ। वास्तविकता हाम्रो चाहिँ के हो? यो समाजवादतर्फ जाँदै गरेको राज्यले हालसालै बजेट ल्याएको छ, समाजवादी बाटो यसले पछ्याइरहेको छ कि छैन? आजको अङ्कमा चाहिँ हामी हाम्रो शिक्षा प्रणालीको बारेमा अलिकति कुराकानी गर्नेछौँ र नागरिकको दायित्वको बारेमा पनि कुराकानी गर्नेछौँ। सँगै राजनीतिक दलहरूको क्रियाकलापमा त प्रवेश गर्ने नै छौँ। आज हामीसँग कुराकानीको लागि एकजना त्यस्ता व्यक्तित्व जसले जम्मा 100 रुपियाँमा विद्यार्थीहरू पढाइराख्नु भएको छ। तपाईँहरू कल्पना गर्न सक्नुहुन्छ, एउटा नर्सरीमा पढ्ने बच्चाले 25-26 हजार रुपियाँदेखि 50 हजार रुपियाँसम्म तिरिरहेको बेलामा एउटा स्कुलले जसले 100 रुपियाँमा बच्चा पढाइरहेको छ। नेपालमा मात्र होइन, सार्कका 4वटा राष्ट्रमा पनि, भारत, बङ्गलादेश, श्रीलङ्का, मालदिभ्समा पनि पढाइरहेको छ। त्यो स्कुल सञ्चालन गरिराख्नुभएका व्यक्ति, एकजना त्यस्ता अध्ययनशील व्यक्तित्व आज हामीसँग स्टुडियोमा हुनुहुन्छ, उत्तम सञ्जेल। तपाईँलाई स्वागत छ। नमस्कार। यो 100 रुपियाँमा स्कुल चलाउने भन्ने प्रसङ्गमा चाहिँ म एकैछिनमा आउँछु। त्योभन्दा पहिला चाहिँ सरकारले एउटा निर्देशिका जारी गरेको छ। तपाईँहरूको तयारीको बारेमा म कुरा गर्न चाहिरहेको छु। असारको 1 गतेदेखि स्कुल सञ्चालन गर्नुपर्छ भनेको छ। सरकारी स्कुलहरूमा क्वारेन्टिन छ, सामुदायिक स्कुलहरूमा क्वारेन्टिन भवन बनाइएको छ, निजी स्कुलहरू खाली छन्, खुल्ला छन्। उनीहरू कतिले भर्चुअल क्लासहरू चलाइरहेका छन्। अहिले चाहिँ 1 गतेदेखि तयारी गर भनेर उसले एक किसिमको निर्देशिका जारी गरेको छ। तपाईँहरू पनि स्कुल सञ्चालन गरिरहेको 10 वर्ष, 77वटा जिल्लामा स्कुल छ, सार्क राष्ट्रमा पनि स्कुल छ। तपाईँहरूको के तयारी गरिराख्नु भएको छ? अब मेरो चाहिँ सबभन्दा महत्त्वपूर्ण पाटो के भने, अब निश्चय पनि हो तपाईँको सरकारी स्कुलमा क्वारेन्टाइन राखिएको छ। अब शिक्षा र त्यसको शैक्षिक सत्र त सबैको बराबरै हुन्छ, सबैको एउटै हुन्छ। अब असार 1 गतेदेखि तयार रहनु भने मैले चाहिँ बुझे के होला, बुझेको चाहिँ कस्तो लाग्छ भन्दाखेरि मानिसहरूलाई चाहिँ अलिकति तताइरहेको, शिक्षा मन्त्रालयले आफ्नो दायित्व चाहिँ निभाइरहेको। हामी असार 1 गतिबाट पनि खोल्न सक्छौँ, त्यसको लागि तयार रहनुहोस् भने होला जस्तो मलाई लाग्छ। भनेको त्यो ठ्याक्कै डेट दिएर यही मितिमा स्कुल सञ्चालन गर्छौँ भने होइन? मैले बुझेको चाहिँ है, आई मे बी रङ, मलाई करेक्ट गर्नु होला। म चाहिँ के बुझ्दछु त भन्दाखेरि त्यो अर्गनाइजेसनको दायित्व के त? उसले यत्रो धेरै बालबच्चाहरू जो घरमा बसिरहेका छन् उसको लागि केही टिप्सहरू त दिनु पऱ्यो नि। जस्तो सानो बच्चामा हामी मामा घर जाने भनेपछि दसैँमैदेखि तयार हुन्थ्यौँ नि, त्यस्तो खालको केही सरकारले चाहिँ जनताहरूलाई एउटा खुसी दिइरहेको हो कि जस्तो मलाई लाग्छ। र मलाई लाग्दैन असार 1 गतेबाट स्कुल सञ्चालन होला भनेर। तपाईँहरूले चाहिँ तयारी गर्नुभएको छ कि छैन? होइन, म त अलरेडी रेडी मान्छे हो। मैले अब अनलाइन क्लासहरू पनि म गर्न सक्दिनँ, मसित सम्भावनै छैन, किनभने मेरो स्कुलमा जो विद्यार्थीहरू पढ्न आउँछन् त्यो साह्रै अप्ठ्यारो ठाउँबाट र अप्ठ्यारो स्थितिमा आउँछन्। मैले त्यो गर्न सकिनँ। मैले एकदम सबैलाई एकदम भनि नै राखेको छु। अब म त क्लासमै राखेर पढाउने बाहेक मसित अहिले विकल्प छैन। बरु एउटा कुरा चाहिँ म मेरोमा के गर्न सक्छु भन्दाखेरि अलिकति डिस्टेन्समा राखेर
बच्चाहरूलाई जस्तो म कहाँ 50-60 जना एउटा क्लासमा बस्छन् भने 30 जनाको एउटा क्लास गरेर त्यसरी चाहिँ पढाउन सकिन्छ यदि खोलियो भने। होइन भनेदेखि अब झन् कोरोनाको यत्रो ठुलो यो ऊ भइरहेको छ। अब कोरोनाको मुख्य समस्या बच्चाहरूले गर्दाखेरि हजुरबा हजुरआमालाई सर्ने सम्भावना रहन्छ कि कोरोनाको त यही छ नि, बच्चा मार्फत हजुरबा हजुरआमालाई चाहिँ चाँडै सर्ने सम्भावना रहन्छ किनभने उहाँहरू केही न केही रोगबाट सताइएकै हुनुहुन्छ। कोरोनाको समस्या भनेको जसलाई जे रोग छ त्यसैमा बढी केन्द्रित भएर त्यो मान्छेको मृत्यु हुने छ। त्यही म चाहिँ चाहन्न स्कुल भने चाहिँ सबै संस्थाहरू चलिसकेर लाइफ चाहिँ नर्मल भइसकेपछि स्कुल खोल्नुपर्छ होला जस्तो लाग्छ। किनभने बच्चा चिल्ड्रेन आर नेसन, बच्चाहरूलाई टेस्ट चाहिँ गर्नु हुँदैन होला जस्तो लाग्छ मलाई। स्कुल खोलेर बच्चालाई टेस्ट गर्ने के त्यो टेस्ट किट जस्तो गर्नु हुँदैन होला जस्तो लाग्छ मलाई। किन बच्चा त भविष्य हो नि। बडा महत्त्वपूर्ण कुरा गर्नुभयो तपाईँले, किनभने बच्चा केरियर हुनसक्छ होइन, उस मार्फत चाहिँ घर परिवारमा हजुरबुवा हजुरमुवाहरूलाई सबभन्दा पहिला अवस्था थियो भनेपछि अनि शिक्षा मन्त्रालयले कुरा बुझेको छैन। त्यही मैले भने नि उनीहरूले चाहिँ अहिले त तपाईँको हामी पनि छौँ है। तपाईँहरूसँग कुनै संवाद भएन यसरी निर्देशिका जारी गर्ने अगाडि? म त आम नागरिक हो, मसित किन संवाद गर्नुहुन्थ्यो र संवाद चाहिँ उहाँहरू ठुल्ठुलो स्कुलहरू जो चलाउने हुन्छ उहाँहरूसित गरिरहनु भएको होला। र मेरो चाहिँ सानो बुझाइ चाहिँ के हो त भन्दाखेरि हामी पनि शिक्षा मन्त्रालय हौँ र हामीले पनि यो देशमा केही गरिरहेका छौँ है। तपाईँहरू भन्ठान्नु होला शिक्षा मन्त्रालयले चाहिँ चुप लाएर बसेको छ, त्यस्तो होइन। हामी 1 गतेदेखि पनि स्कुल खोलाउन सक्छौँ, त्योभन्दा पछि पनि खोलाउन सक्छौँ भनेर उहाँहरूले मान्छेलाई चाहिँ एउटा चाहिँ खुसी दिएको हो कि जस्तो मलाई लाग्छ। यो खुसी दिएको हो भनेदेखि यो खुसीमा बेखुसी अर्को कुरा के छ भने जस्तो बच्चाहरू चाहिँ हातमा कलम लिएर बसेका थिए, भोलि बिहान 7 बजे इक्जाम सेन्टर जान्छु इक्जाम दिन्छु भनेर एसई को कुरा गर्दैछु म। साँझ लगभग 6-7 बजे चाहिँ अचानक सूचना जारी भयो इक्जाम नलिने भनेर होइन। ती बच्चा जो एसई को तयारीमा थिए तिनीहरू लामो अब 2-3 महिना यतादेखि यत्तिकै खाली दिमाग बसेका छन् र एउटा एक किसिमको तनाव नि अब परीक्षा हुने हो कि होइन, कोरोनाले के गर्ने हो, म सङ्क्रमित हुने हो कि अर्को, यो ठाउँमा चाहिँ अर्को पनि थप्छु म तपाईँकै कुरामा। अनि यो अल पास गराइदियो भन्ने पनि छ कि अहिले अर्को एउटा डरलाग्दो यो हो। म यसैमा आउन चाहिरहेको छु। अब त्यो एसई के गर्ने जस्तो तपाईँ पनि त तपाईँको विद्यार्थीले पनि त जाँच दिनुपर्छ भनेको एउटा बहसमा के आइरहेको छ भने स्कुलले जुन 10 क्लासमा जुन जाँच लिएको छ त्यसैलाई आधार गरेर नम्बर दियोस् र पास फेल जे छ त्यसले गराओस्, स्कुलले नै मूल्याङ्कन गरेर भन्ने एउटा मत आइरहेको छ। अर्को थरी चाहिँ अथवा सरकार के भन्दैछ जुनसुकै बेला पनि इक्जाम हुनसक्छ तयार भएर बस्नु सरकार भन्दैछ। त्यो सुरुको कुराबाट गरौँ तपाईँको सुरुको ठाउँबाट। त्यो भोलिपल्ट एसएलसी दिनको लागि जो बच्चाहरू तयार भएर बसेका थिए नि त्यो चाहिँ सरकारको ठुलो गैर जिम्मेदारीता थियो, सरकारको एकदमै अपरिपक्वता थियो। त्यो त्यति समयसम्म हाम्रो देशमा कोरोनाको त्यत्रो ठुलो चाहिँ मार र चपेटा आइसकेको थिएन। त्यो गरिदिएर सरकारले खासमा चाहिँ के गरिदिनु पर्थ्यो भने त्यो एसएलसी जुन तपाईँको सुरु हुन्थ्यो त्यति समय 8 दिन 10 दिनको जुन पिरियड हुन्छ त्यो पिरियडमा चाहिँ सम्पूर्ण नागरिकहरू चाहिँ यदि गाउँमा जानुहुन्छ भने गाउँमा जानुहोस्, यो समयमा तपाईँहरूले आफू केही म्यानेज गर्नु छ व्यवस्थापन गर्नु छ भने गर्नु होला। किनभने चीनमा यो कोरोना गर्दाखेरि 73-74 दिनसम्म हामीले बन्द गरेको हामीले थाहा पाएका छौँ। त्यस कारणले तपाईँहरूलाई भोलि काठमाडौँमै थुनेर राखेर अथवा कुनै विराटनगरको सहरमा थुनेर राखेर कतै काममा राखेर तपाईँहरूलाई भोलि हिँड्नु पर्ला, छोड्नु पर्ला, जानु पर्ला, अप्ठ्यारो पर्ला। त्यसको लागि तपाईँहरूले चाहिँ यतिभित्र आफ्नो व्यवस्थापन अलिकति गरिदिनु होला र यो एसएलसी पछि चाहिँ हामी लकडाउन गर्दैछौँ भनेर सरकारले त्यो सूचना जारी गरेको भए यो स्थिति आउँदैन थियो। अब अर्को तपाईँको त्यो दोस्रो प्रश्न चाहिँ के छ भन्दाखेरि अब सरकारले कुनै पनि बेला एसएलसी हुनसक्छ भने हुनसक्छ र म के पक्षमा छैन भन्दाखेरि त्यसै पास गराउनुहुन्न भन्ने पक्षमा छु। किनभने जो बच्चाले 10 वर्ष यो 3 वर्ष त्यो 13 वर्ष पढाइ हुन्छ ऊ आफूलाई इभ्यालुएट हुन चाहन्छ, आफ्नो मूल्याङ्कन होस् भन्ने चाहन्छ र त्यो मूल्याङ्कन विद्यालयले नभएर देशभरिका विद्यालयहरू र सरकारले त्यसको इभ्यालुएसन गरिदियोस् भन्ने चाहन्छ, त्यसको मूल्याङ्कन गरिदियोस् भन्ने चाहन्छ। त्यस कारणले यो अब हाम्रो देशको म त बुद्धिजीवी भने मलाई गजबै लाग्छ हाम्रो देशको अब
उहाँ हाम्रो बुद्धिजीवी हाम्रो देशको चाहिँ कस्तो छ भने अब फर इक्जाम्पल यो 1 ग्लास पानी छ अहिले हामीसित मैले उहाँलाई लिएर आएर यो 1 ग्लास तातो पानी हो भनेर भन्यो भने उहाँले यो तातो पानी हो भनेर हाम्रो अगाडि भन्नुहुन्न उहाँलाई कुनै स्टेसनबाट सिग्नल आएपछि होइन त्यो त कोका कोला हो भन्नु भने कोका कोला भन्नुहुन्छ त्यस्तो बुद्धिजीवीहरू हाम्रो देशमा छन् त्यसकारणले यो जसले यो चाहिँ तपाईँको माहौल बनाइरहेको छ जसले सबै पास गराऊ भनिरहेको छ त्यो गलत हो त्यो गलत हो त्यसो गर्नु हुँदैन सबै पास गराउनु त्यसो गर्नु हुँदैन किनभने बच्चामा यति मोरल्ली त्यो बिचारा पहिला यो अब अहिले त अल पास सरकारको नियमै थियो नि होइन तर एउटा यसमा फेरि अर्को एउटा यसको अर्को एउटा कोण पनि छ जस्तो अर्को कोण यसको के छ भने जस्तो अल पास नगराउने हो भने यो खोल्ने कहिले परीक्षा लिने कहिले बच्चाहरूको तयारी कसरी गर्ने बडा एउटा समस्या त छ नि त्यो ठिक हो तर के छ तपाईँको भन्दाखेरि अल पास गराएको विद्यार्थीको योग्यता के त स्कुलले त आफ्नो जस्तो तपाईँको अहिले ठुल्ठुलो स्कुलहरूको एउटा के धारणा छ भन्दाखेरि साना खालका मझौला स्कुलहरू बन्द होस् भन्ने धारणा छ उनीहरू अहिले त्यसैमा काम गरिरहेका छन् ठुला स्कुलहरू साना र मझौला स्कुलहरू चाहिँ बन्द होस् कारण के भन्दाखेरि उनीहरूले जति पढाएर जति रकम लिएर पढाएर रिजल्ट लिएर आउँथे यो साना विद्यालयहरूले पनि कम पैसा लिएर त्यतिकै रिजल्ट लिएर आउनु थाले के अनि त्यो भएर उनीहरूले इन्सल्ट फिल गरिरहेका छन् त्यसलाई त्यही कारण उनीहरू के भन्ठान्छन् भन्दाखेरि अहिले जुन यो निजी स्कुल चाहिँ सरकारी स्कुलले हेर्नुपर्छ यस्तो खालका जुन कुराहरू आइरहेको छ नि त्यो त्यसैको परिणाम हो यसपालि बजेटमै आएको एउटा निजी स्कुलले एउटा सरकारी स्कुलको व्यवस्थापन हेर्ने भनेर भने त्यो के त्यसको सबभन्दा डरलाग्दो पाटो चाहिँ के हो भने सरकारी स्कुल भनेको एकदमै खराब हो भन्न खोजेको हो क्या त्यसले व्यवस्थापन हेर्ला नहेर्ला आफ्नो ठाउँमा छ तर त्यो बालबच्चाको दिमागमा के असर पार्न खोजेको भने सरकारी स्कुलमा नपढ बोर्डिङ स्कुलमै पढ है भने हो क्या यसको सबभन्दा डरलाग्दो पाटो चाहिँ त्यो यदि तपाईँले नै गरेको यो परिभाषा हो भनेदेखि त यो त अपराध हो नि हो त हाम्रो सरकारी स्कुल त्यति खत्तम कामै नलाग्ने गए गुज्रेको झुरपट्यासै हो त भने हो नि त अब यो बजेटको उसले त्यही इन्डिकेट गर्न खोजे नि त अरू के इन्डिकेट गर्छ भन्नुहोस् त नत्र तपाईको शिक्षा मन्त्रालयलाई प्राइभेट स्कुलले चलाउने पर्यटन मन्त्रालयलाई ट्राभल एजेन्सीहरूले चलाउने कृषि मन्त्रालयलाई खेतका धनीहरूले गएर चलाउने सरकारको उपस्थिति के त सरकारको दायित्व के त यो चाहिँ नि निजी स्कुलले सरकारी स्कुलको पनि व्यवस्थापन हेर है एउटा कम्तीमा एउटा स्कुलको हेर है भने मतलब चाहिँ निजी स्कुल चाहिँ राम्रा छन् प्राइभेट स्कुल राम्रा छन् सरकारी स्कुल खत्तम छन् सिम्पल कुरा हो तपाईले यसै पनि हेर्दाखेरि थाहा हुन्छ नि नत्र अहिले त सबभन्दा ठुलो लडाई भनेको सरकारी र प्राइभेट स्कुलकै त हो नि तपाईलाई यो लाग्छ कि सरकारको आफ्नै यो दिमागको उपज हो त्यसो भएदेखि यो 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 काम मैले अहिले अघि नै भने नि तपाईँको हाम्रो देश चाहिँ तपाईँको इन्ट्रेस्ट ग्रुपहरूले चलाउँछन् कि हाम्रो देश मेरो सानो बुझाइमा त्यो इन्ट्रेस्ट ग्रुपहरूको इगोमा हट पावर एलिटहरू भन्छ पोलिटिकल साइन्समा एक्ज्याक्टली त्यो तपाईँको इन्ट्रेस्ट ग्रुपहरूको कहाँनिर इगो हट हुँदैन त्यहाँ काम गर्ने हो उनीहरूलाई इगो हट भयो भने उनीहरूले ठुलै व्यवस्थै परिवर्तन गरिदिन्छ त त्यस्तो स्थितिमा हाम्रो राज्य अहिलेसम्म चलेर आएको छ र वी स्पेन्ड 30 इयर्स 30 वर्ष हामीले यस्तो झेलिसक्यौँ अनि यो संविधानमा त्यो समाजवाद उन्मुख भनेर लेखिया छ नि त त्यो समाजवाद उन्मुख भनेको चाहिँ शिक्षा चाहिँ निजी भनेको प्राइभेट सेक्टरको जिम्मेवारीको विषय हो भन्ने चाहिँ समाजवाद हो अब तपाईँ यही बुझ्नुहोस् अब सरकारले यही भनिरहेछ त्यो पनि बजेट भाषण मार्फत यो भनिरहेछ भनेपछि त त्यही नै त होला नि सरकारी स्कुल राम्रो बनाउनलाई निजी विद्यालय निश्चय चाहिन्छ फर एक्जाम्पल तपाईँको नेपाल टेलिकमलाई को जुन एउटा एकलौटी थियो नि उसलाई ठिक ठाउँमा ट्र्याक निजी कम्पनी चाहिएकै थियो हो खास चाहिँ सरकार चेत्नु पर्ने हो कि प्राइभेट स्कुलले यति पैसा लिएर भाडा घरको तिरेर सारा चिज आफैले जेनेरेट गरेर यति राम्रो नतिजा निकाल्छ भने हाम्रो सम्पूर्ण तयारी हुँदै पनि सम्पूर्ण चिज हाम्रो ट्रेन टिचर हुँदै राज्यको लगानी हुँदै भवन हुँदै हामी किन पछाडि पर्यौँ भनेर राज्य सिरियस हुनुपर्ने पार्ट हो त्यहाँ थियो तर राज्य चाहिँ के भयो त भन्दा ती मान्छेहरूको इन्ट्रेस्टमा आएर जसलाई इन्ट्रेस्ट ग्रुप भने मैले त्यसकै पछि लाग्यो कि मलाई अनौठो लागेको चाहिँ जस्तो हामीले यो हिंताबोध हो राज्यको हो हामीले निजी स्कुलको नि कुरा गऱ्यौँ सरकारी स्कुलको नि कुरा गऱ्यौँ होइन जस्तो चाहिँ तपाईँले हामीले जुन यो समाजवादको कुरा गरिराखेका छौँ नि अब स्कुल भवन सरकारको
टिचर सरकारको पैसा, तलब, पेन्सन सबै सरकारले दिन्छ, अनि विद्यार्थी त हाम्रै भाइ छोराछोरीहरू भइहाले। अनि त्यो सरकारले चाहिँ नि जस्तो के भन्छ भने यही अहिलेका आर्थिक वर्षमा पनि 1,63 खरब भनेर उसले शिक्षा क्षेत्रमा बजेट छुट्याएको छ। अब तपाईँले उसले के भन्छ, सरकारी मन्थ फी के अरे भर्ना शुल्क नलिऊ के भन्छ होइन, अनि तर महिना फीमै असुल दिइराखेको हुन्छ, अन्य अन्य ढङ्गबाट असुल दिइराखेको हुन्छ। अब निजीको त कुरै गर्नु परेन, एउटा नर्सरीमा पढाएको बच्चाको 50,000, 51,000, 1 लाखसम्म नर्सरीको बच्चाको तिरेर पढाइराखेका छन्। यो बेलामा तपाईँहरू चाहिँ 100 रुपियाँमा पढाइराख्नु भएको छ फेरि। यो चाहिँ मतलब यो तपाईँहरूलाई यो कसले कालो धन कसले खनाइरहेको छ तपाईँहरूलाई? यो बडा राम्रो प्रश्न तपाईँले गर्नुभयो। जब तपाईँको दुवै शक्ति एक्सट्रिमिस्ट पोइन्टमा पुग्छ नि, एउटा किनारा अर्को किनारा हुन्छ नि, सरकारी स्कुलको शिक्षा एकदमै गडबड भइरहेको छ, इच्छा मान्छेलाई छैन, साह्रै दुःख गरेर भयो नि आफ्नो बच्चालाई निजी विद्यालयमा पठाउँ भन्ने स्थितिमा पुगेको छ। निजी विद्यालय असाध्यै महँगो भएर गइरहेछ। त्यो बिचमा जुन ग्याप आयो नि, बिचमा जुन एउटा खाडल पर्दै गयो नि, त्यो खाडलले के गर्छ त भन्दा द्वन्द्व निकाल्छ कि, द्वन्द्व उत्पादन गर्छ। यो संस्था पनि सुरक्षित हुँदैन जो पैसा लिएर पढाउँछ, जो सरकारको लगानी छ त्यो त सुरक्षित हुने कुरै भएन, किनभने त्यहाँ धोका फोरिएको हुन्छ, झ्याल फोरिएको हुन्छ, कुनै त्यसको व्यवस्थापनै हुँदैन। त त्यो बिचमा नागरिक दायित्व सुरु हुन्छ। नागरिकले, चेतनशील नागरिक भने के हो त भन्दाखेरि राज्यले गरेका राम्रा या नराम्रो दुवै पार्टमा उनीहरूले चाहिँ सहभागी हुनुपर्छ। राम्रो त राम्रो भइगयो, नराम्रो काम गर्न लाग्यो भने त्यसको बिचमा उभिदिनु असल नागरिकको कर्तव्य हो, र हामी चाहिँ बिचमा उभिदिएको हो। हामी यसको पूर्णता होइन, र हामीले एउटा एक्जाम्पल पनि लिएर आएको हो। एक्जाम्पल इन द सेन्स नेपालको लागि समता शिक्षा निकेतनको एजुकेसन चाहिँ असाध्यै सुइटेबल छ। म के भन्छु त भन्दाखेरि रु 100 रुपियाँ तिरेर पढ्न नसक्ने यो देशमा कोही पनि छैन। हाम्रो 1 वर्षको टोटल कस्ट भनेको 1500 रुपियाँ हो। एक्जाम फिससम्म गर्दाखेरि 1500 रुपियाँ हामी लिन्छौँ। 1500 रुपियाँ एक वर्षमा तिर्न नसक्ने मान्छे कोही पनि छैन, र त्यसरी नतिर्दाखेरिको असर सरकारी स्कुल हो, र तिर्दाखेरि के हुन्छ भने हामी कहाँ आएर त्यसै पढाएको छ, 100 रुपियाँ के चोरेर आउँछ, हाम्रो बच्चा किन नपढे भनेर यसरी थर्काउँछन् हामीलाई आमा बुवाहरूले। आइ एम ह्याप्पी, म एकदमै खुसी हुन्छु त्यो क्षणमा, किनभने ऊ पनि त एउटा स्टक होल्डर भइदियो नि 100 रुपियाँले गर्दाखेरि। त्यस कारणले यो राजनीतिक दलहरूको यो तपाईँको पपुलिस्ट नारा हो कि म के चाहन्छु त भन्दा मेरो बस चलेर मेरो आवाज सुनियो भने यो समता टाइपको विद्यालय, जस्तो मेरो 77 जिल्लामा 80वटा स्कुल हामी चलाइरहेका छौँ सर। 80वटा स्कुलमा 1,50,000 बच्चा नर्सरीदेखि एमएसम्म पढाउँछौँ हामीले मौका पायौँ भने, र त्यसको टोटल कस्ट भनेको 15 करोड रुपियाँ हो वार्षिक। त्यसमा मेरो 8 करोड रुपियाँ त तपाईँ मेरो घर भाडा तिर्नुपर्छ। भन्नुहोस् 8 करोड रुपियाँ मात्रै मसित वर्षमा हुने भने म 1,50,000 बच्चा तपाईँको इङ्ग्लिस मिडियममा ग्यारेन्टी लिएर पढाएर पास गर्छु। र हाम्रो 45 जना डक्टर भइसकेका छन्, MBBS पास गरे हाम्रो स्कुलबाट पढेकाहरू, 95-96 जना इन्जिनियर छन्, ब्याङ्कमा एसिस्टेन्ट म्यानेजरहरू भइसके, युरोपमा छन्, अमेरिकामा छन्। किन भन्दा तिनीहरूको अङ्ग्रेजी शिक्षा असाध्यै बलियो छ। म यो चाहन्न कि अङ्ग्रेजी नै यसको चाहिँ यसको चाहिँ ऊ हो त हो, तर त्यसपछि पनि प्रश्न आउँछ, बट हाउ के कसरी क्या, जस्तो अब म तपाईँले 100 रुपियाँमा तपाईँले भन्नुभयो नि जस्तो यो कालो धन चाहिँ होइन, यो यसको सबभन्दा महत्त्वपूर्ण श्रेय भनेको चाहिँ मदनकृष्ण हरिवंशलाई नभनी हुँदैन। उहाँहरूको एउटा यो स्कुलको चाहिँ संरक्षक उहाँहरू हो, र उहाँहरूले यति धेरै ठुलो मद्दत गर्नुभएको छ, यति ठुलो मद्दत गर्नुभएको छ, रकमको भन्दा पनि रकम दिने मान्छेहरूलाई। यो समता स्कुल भनेको नितान्त तपाईँको चन्दाबाट चल्ने स्कुलै हो। कसैले बिहेको पनि चन्दा दिया हुन्छ, कसैले भर्तमुनको चन्दा दिया हुन्छ, कसैले ह्याप्पी बर्थडेको चन्दा दिया हुन्छ, कसैको राम्रो काम भएको चन्दा दिया हुन्छ, चन्दै मात्रै लिएर चलाएको। तर 20 वर्ष पो बित्यो त सर, यो गरेको 20 वर्ष भयो। तपाईलाई कम्पनीको कुनै कार्यक्रममा पढ्नको लागि बोलाइयो भने त्यहाँ तपाईलाई पहिले के भनेको भन्छ, जुन अर्गनाइजेसन 10 वर्ष या 11 वर्ष चल्यो भने त्यो संस्था चल्यो भन्ने हुन्छ। 1 डिकेड भन्छ, 1 डिकेड उनीको ठुलो लाइफ हुन्छ भन्छन् विदेशीहरू। हामीले चाहिँ 20 वर्ष चलाइसक्यौँ। यस कारणले यो म तपाईलाई कुरा अलि फोर्स गर्दैछु कि यसलाई देखेर कसैले यसलाई अनुसरण गर्ने कोसिस गरेर, अरूले नगरे पनि सरकारले त गर्नुपर्ने। एक्ज्याक्टली।
मेरो भनाइ नै त्यही थियो। सरकारले गरेको छ तपाईँहरूसँग एक ढङ्गको संवाद, एक ढङ्गको अनुभव साटासाट गरेको छ, कसरी चलाउनुहुन्छ यार तपाईँहरू? हाम्रो पनि सरकारी स्कुल हो, सकभर गरिबभन्दा गरिब बच्चाहरू पनि, जस्तो सरकारले ल्याउँछ नि त खाजा दिने, के गर्ने, स्कुलमा ल्याउनको लागि आकर्षणको लागि त्यो गर्छ। 100 रुपियाँमै पढ्ने भइसकेपछि त खाजा खुवाउनु पर्ने, यो खुवाउनु पर्ने, स्कुल दिनुपर्ने रे, जुत्ता दिनुपर्ने रे, चक्लेट दिनुपर्ने भन्नै पर्दैन नि। त्यो चाहिँ 79 नचाहिने कामहरू हो। एउटा चाहिने काम के गर्दै हुन्थ्यो भने बच्चालाई पढेर पास गर्ने वातावरण बनाइदियो भने त्यो 79 कुरो दिनै पर्दैन। जस्तो समता स्कुलमा किन पढ्न आउँछन् बच्चाहरू भन्दाखेरि समता स्कुलमा पढाउँछ र के पढाउँछ भन्दा बच्चाहरूले फाइल लिएर, त्यो एक्जामको फाइल लिएर गएर जहाँ आफू डेरामा बसेका हुन्छन् त्यो डेराको साउजीको लाई फाइल देखाउँदाखेरि साउजीको छोराछोरी र उसको फाइल उस्तै लाग्छ, पढाइ उस्तै देख्छ कि। त मैले भन्न खोजेको के भने त्यसरी बच्चा कन्भिन्स गराउनको लागि राज्यले 79 वटा काम गर्नु पर्दैन, एउटै काम गर्दै हुन्छ, पढाएर पास गर्नु पर्यो। यहाँ चाहिँ त ल पढाउनु भयो तपाईँले, ठिक छ, आफ्नो ठाउँमा अरूले पनि साथ दिए, सहयोग दिए, स्कुल चलिरहेको छ। सार्क राष्ट्रमा चाहिँ किन प्रवेश गर्नुभयो? जस्तो भारत, मैले हेरेँ, बङ्गलादेश तपाईँ प्रवेश गरेको पनि देखेँ, श्रीलङ्का, मालदिप्स पनि भन्नुभयो। तपाईँलाई म एकदम नमस्कार गर्छु र हार्दिक धन्यवाद भन्छु टेलिभिजन च्यानललाई। यो कुरा मलाई एकदमै, जब म आफ्नो स्टाटस हाल्छु, मैले श्रीलङ्कामा स्कुल खोलेँ, श्रीलङ्कामा नेपाली झन्डा राखेर हामीले स्कुल खोल्या हुन्छौँ, अनि त्यो स्कुलको फोटो हाल्दाखेरि कमसेकम 40 वटा जति कमेन्ट चाहिँ के आएको हुन्छ भन्दाखेरि आफ्नै देशमा गर्नु छोडेर अर्का देशमा किन गएको भन्छन् कि, आफ्नो देशमा जति पनि गर्नु छ नि भन्छ। त उहाँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो यो 30 वर्षको यो म 30 वर्षभन्दा अगाडि 47 सालभन्दा अगाडि कुरा गर्न चाहन्न। हाम्रो नेपालको चाहिँ एउटा नेचर भयो भने माग्ने, कचौरा जस्तो हाम्रो देशलाई बनाइदिए कि, भिखारी जस्तो। तपाईँको भुटानसित नि माया छ, बङ्गलादेशसित नि माया छ, सबै देशसित स्कलरसिप माया छ। हाम्रो देशबाट चाहिँ सबै स्कलरसिपमा पढ्न जानु पाउने, अनि हाम्रो चाहिँ देश होइन त, हाम्रो देशको त्रिभुवन विश्वविद्यालयको शिक्षा चाहिँ काम लाग्दै छैन त। हाम्रो देशको त्रिभुवन विश्वविद्यालयबाट पढेका मान्छे हार्डवर्डतिर कता कता प्रोफेसर भएर पढाउन सुरु गरिसके भने हामी चाहिँ सधैँ अरूसित स्कलरसिप माग्ने त। अनि हाम्रो देशले अरू देशलाई केही दिनु पर्दैन। संसार भनेको त गिभ एन्ड टेक हो नि। र तपाईँको देशमा के सगरमाथा छ कि हाम्रो गौतम बुद्ध छ? नागरिक स्तरबाट चाहिँ हामीले कहिले के काम गर्यौँ त? यसको सबभन्दा गाह्रो भनेको तपाईँ विदेश जानुहुन्छ भने तपाईँलाई इमिग्रेसनमा हुन्छ। तपाईँ राम्रो कोट टाई लाएर जानुहोस्, पछाडि तपाईँको चाहिँ एउटा हाफ प्यान्ट लगाएर यसो जङ्की पङ्की मान्छे भयो भने उसको पासपोर्ट विदेशको बेलायततिरको छ अथवा अमेरिका छ, कतैतिर जापानको छ भने उसलाई चाहिँ ढ्याप्प छाप हानिदिन्छ। हामीलाई चाहिँ आधा घन्टा अलि बढी क्वेसन्स गरेर सकिआए भित्रै पनि लिएर जान्छ। कारण यति हो कि हाम्रो हरियो पासपोर्ट, न त त्यति बेलासम्म उसले हामीलाई राम्रो व्यवहार गरे हुन्छ जति बेलासम्म उसले हरियो पासपोर्ट देख्दैन। यत्रो इन्सल्ट खप्नुपर्छ हामीले। त्यहाँ टिकट किनेको छ, भिसा हाम्रो लागेको छ, यति दिन बस्ने कन्फर्म छ, बावजुद त्यो टर्चर गर्छ। कारण यति हो कि हाम्रो संसारमा कहीँ पनि उपस्थिति छैन सिवाय गौतम बुद्ध, सिवाय हाम्रो सगरमाथा। त्यस कारणले म के चाहन्छु त भन्दाखेरि हामीले अहिले 3 वर्षभित्रमा यो समता स्कुललाई 60 वटा देशमा पुर्याउँछौँ। 60 वटा देशमा चाहिँ किन भने भन्दाखेरि तपाईँको नेपालको एम्बेसी र तपाईँको कूटनीतिक नियोग भएको 60 वटा देश रहेछ। त्यहाँ पुऱ्याएर जुन दिन नेपालमा एसई सुरु हुन्छ त्यहाँ पनि सुरु गराउने, त्यहाँ पनि एसई सुरु हुन्छ। अनि अब के रहँदैन भन्दा अबको 5-6 वर्षपछि भन्दा नेपालको एसई गरेर नेपालबाट जसले बोर्ड टप गर्थ्यो, नम्बर बढी ल्याउँथ्यो, अब त्यो स्थिति रहँदैन। एउटा घानाको काले मान्छेले पनि तपाईँको बोर्ड टप लिएर आउन सक्छ। र अब तपाईँ कहिलेकाहीँ इमिग्रेसनमा भोलि पर्सि जानुभयो भने तपाईँलाई हरियो पासपोर्ट देख्न साथ त्यो इमिग्रेसनमा काम गर्ने मान्छेले तपाईँलाई चाँगुनारायण मन्दिरको स्थापना कहिले भयो थाहा छ भनेर तपाईँलाई सोध्छ। भनेपछि 11-12सम्म चाहिँ स्कुलको पढ्ने भयो नेपालको शिक्षा बोर्डको, र त्यसपछिको फर्दर स्टडी चाहिँ उनले त्रिभुवन विश्वविद्यालयको पढ्ने भयो। र हामी इङ्ग्लिस मिडियममा पढाउँछौँ र उसले नेपालको डिग्री लिएर उसको सरकारी कार्यालयमा उसले
फाइट गर्छ र काम गर्छ। अनि पढाउन हामीले 1,000 बच्चा मात्रै पढाउने तयारी गरिरहेका छौँ। त्यो 1,000 बच्चा सिङ्गो त्यसको देशभरि एउटा प्रचारको माध्यम हुन्छ र हाम्रो देशको जो जहाँ गए पनि त्यसको ठुलो इज्जत हुन्छ, मलाई त्यस्तो लाग्छ। स्कुल त बाहिर खोलिन्छ, जापानमा खोलिएला, अफ्रिकामा खोलिएला, कहीँ खोलिएला, तर पाठ्यक्रम चाहिँ हाम्रो हुन्छ। पाठ्यक्रम चाहिँ हाम्रो अङ्ग्रेजी माध्यममा पढाउने, नेपाली पाठ्यक्रम। यसमा अघि तपाईँले चाहिँ मदन कृष्ण हरिवंशको उहाँ लेजेन्ड हुनुहुन्छ कि हास्य व्यङ्ग्य क्षेत्रको बडा एकदम सामान्य व्यक्तित्वहरू, अघि तपाईँ भनिदिनु त उहाँहरूको कन्ट्रिब्युसन छ यसमा भनेर, होइन? उहाँहरूको कन्ट्रिब्युसन तपाईँको स्कुल सञ्चालनमा मात्र कन्ट्रिब्युसन होइन, उहाँहरू ब्याकबोन नै हो। ब्याकबोन नै हो, हजुर। यसको चाहिँ मेरुदण्ड नै हो। तपाईँलाई यदि मदन कृष्ण हरिवंश नभइदिएको भए म यो हामीले 77 जिल्लामै स्कुल खोल्न सक्दैन। उहाँहरूको जुन एउटा आफ्नो व्यक्तित्वलाई मैले सदुपयोग गरेँ। ठिक छ, यो मैले यो क्लियर भयो। अर्को एउटा महत्त्वपूर्ण कुरा तपाईँ जुन पासपोर्टको गरिदिनुहुन्थ्यो नि, अब यो सार्वभौम राष्ट्र हो नेपाल, होइन? हामी कसैको पराधीन भएको आजसम्म हाम्रो रेकर्डै छैन, होइन? हामी स्वतन्त्र, अरूको जस्तो हाम्रो स्वतन्त्रता दिवस भनेर हामीले मनाउनै पर्दैन, किन हामी कसैको पराधीन नै भएको छैन। संसारमा फर योर काइन्ड इन्फर्मेसन, संसारमा अस्तित्वमा रहेका 10वटा प्राचीन देशमध्येमा हामी पनि हो, है? त्यस्तो महत्त्वपूर्ण देश तपाईँले जुन भन्नुभयो नि, हरियो पासपोर्ट देख्ने बित्तिकै हामीलाई चाहिँ अलिकति हेको दृष्टिले हेर्छ भनेको त्यो जुन नजर छ नि, तपाईँको दृष्टिमा चाहिँ किन त्यसो गरिन्छ? तपाईँको देशमा के छ त? तपाईँले BBC CNN हेर्नुहोस् त, उनीहरूले वेदर रिपोर्ट भन्दै आउँदाखेरि हाम्रो चाहिँ छुट्याइदिन्छ। बङ्गलादेशको भन्छ, ढाकाको तपाईँको इन्डियाको सबै स्टेटहरू भन्छ, हामीलाई एकदम भन्दैन। किन भन्दा तपाईँको देशको पर क्यापिटल इन्कम खोइ, ठिक छ हामी गरिब छौँ, खान त पाइरहेका छौँ, खाएको छौँ होला, तर हाम्रो संसारमा उपस्थिति खोइ, न साहित्यमा उपस्थिति खोइ, न खेलकुदमा उपस्थिति खोइ, न हाम्रा बौद्धिक मान्छेहरूको उपस्थिति खोइ। संसारमा हाम्रो कहाँ केमा उपस्थिति छ त? र हामीले के संसारलाई एक्सपोर्ट गरेका छौँ त? माग्ने बाहेक हामीले के चाहिँ गरेका छौँ त? त यो सबैको परिणाम हो हरियो पासपोर्ट के इन्सर्ट हुनु। तपाईँको जापानको आज संसारको कुनै पनि देशमा जाँदाखेरि उनीहरूले इमिग्रेसनमा पासपोर्ट दिए हुन्छ, भिजा लिनु पर्दैन। कुनै पनि देशमा उनीहरूले भिजा लिनु पर्दैन। कारण के त भन्दा उनीहरूको देशबाट कोही कहीँ जाँदैन। हाम्रै मान्छे पनि त 142 राष्ट्रमा पुगेका छन् नि हाम्रा मान्छेहरू, जस्तो युरोप अमेरिकामा पनि त अब एक किसिमको दर्जा हासिल गर्न सफल भएका छन्, कयौँ प्रोफेसर भएका छन्, कयौँ लयर भएका छन्, इन्टरनेसनल लको एक्सपर्टहरू भएका छन्। होइन, मान्छे व्यक्तिगत धनी भयो होला, तर राष्ट्रलाई उसको के कन्ट्रिब्युसन हुन्छ र? जस्तो अमेरिकामा ऊ गएर ऊ अमेरिकन नेपाली हो नि, उसले अमेरिकालाई पो मद्दत गरिरहेको छ त, अमेरिकाको पो इन्कम बढाइरहेछ। ठिक छ, उसले अमेरिकामा $5 लाख महिनाको खान्छ होला, त्यसले हामीलाई के फाइदा? नेपाललाई के फाइदा? त्यसले हाम्रो देशलाई के? व्यक्तिको कन्ट्रिब्युसनले राष्ट्रको नाम रहन्छ कि? व्यक्तिको कन्ट्रिब्युसनले रहन्छ नि सर। श्रीलङ्कामा प्रेस मिट गर्दै थिएँ म स्कुल खोलेको दिन, अनि उनीहरूले एनाउन्स गर्दाखेरि के गरेँ भन्दाखेरि म चाहिँ बडा लोभ, मलाई अलिक गाह्रो भएको थियो मलाई श्रीलङ्कामा, किनभने भाषाहरू बुझ्दैनन्। त्यस्तो ठाउँमा एउटा इङ्ग्लिस बोल्ने मान्छे लिएर गएर खोजेर त्यो गरे। मैले चाहिँ सोचेको थिएँ यो कसले गरे भने उत्तम सञ्जेलले गरे, यो कहाँबाट आएको भन्दा उत्तम सञ्जेल आएको, यो यसको जन्मदाता को भने उत्तम सञ्जेल, सबै मलाई उत्तम सञ्जेल भन्छ होला भनेन। उसले के भन्यो भने यो कसको कन्सेप्ट हो भने नेपालीको कन्सेप्ट हो भने, यो मान्छे को हो भने नेपालको हो भन्यो। यति सहज र यति राम्रो शिक्षा कसले ल्याइदियो भन्दा नेपालीले ल्याइदियो। 10 ठाउँमा उनीहरूले मेरो एक ठाउँमा नि नाम लिएन, नेपाली मात्रै भनिरह्यो। मलाई यति खुसी भयो सर त्यो दिन। एउटा नेहत्था नागरिक सानो एउटा झोला बोकेर श्रीलङ्का, तपाईँको कोलम्बोबाट श्रीलङ्का, मेरो स्कुल जहाँ छ अनुराधपुर पुग्न 4 घन्टा लाग्छ, गएर त्यहाँको मान्छे खोजेर मैले जो कष्ट तकलिफ भेटाएँ त्यो गरेको, त्यसको बेनिफिट त म एक्लैलाई नभएर सिङ्गो देशलाई पो हुँदो रहेछ सर। एउटा व्यक्तिको कन्ट्रिब्युसनले राष्ट्रको इज्जत बढ्यो नि। हेर्नुहोस् त, भनेपछि एउटा व्यक्तिको खराबीले राष्ट्रको नाम पनि त खराब होइन त? सत्य हो नि, त्यो त सत्य। अहिले भर्खर तपाईँले अमेरिकाको एउटा ठुलो उसमा हाम्रो मान्छे पुगेको छ भन्नुभयो नि, केही अर्थ हुँदैन त्यसको। म हरियो पासपोर्ट बोकेरै गएको हुनाले त्यसको अर्थ भयो। म श्रीलङ्काकै पासपोर्ट धारण गरेको भए फेरि केही अर्थ हुँदैन। भनेपछि एउटा व्यक्तिले पनि राष्ट्रलाई कन्ट्रिब्युसन गर्न सक्दो रहेछ नाम राख्नको लागि। निश्चय पनि एउटा व्यक्ति नै काफी हुँदो रहेछ बदनाम गर्नको लागि। होइन,
जस्तो हाम्रो मानिसहरू जान्छ नि, जस्तो कति सुनेको छु मैले कि यस्तो गर्यो त्यस्तो गर्यो, जस्तो जापानकै किस्साहरू पनि सुनेको थिएँ, हाम्रै साथीभाइहरू जाँदाखेरि ढोका लक गरेर राखिदियो, मतलब त्यो चाहिँ के कारणले हुन्छ? अस्ति पनि बिचमा हामी मदन कृष्ण हरिवंश हामी जापानमा गएको थियौँ। हाम्रो मान्छेहरूमा एक खालको चेतना असाध्यै कमी छ र हाम्रो मान्छे चेतनशील हुन पनि चाहँदैन, हुन नचाहेको जस्तो लाग्छ। किनभने अहिले त रेडियो टेलिभिजन सारा चिज छ नि, सबै देखिन्छ, ओल्ड अन्डर योर फिङ्गर, संसार तपाईँको हातमा आइरहेछ। यस्तो बेलामा हामी 12:15 बजे 12:30 बजेको ट्रेन थियो, हामी चाहिँ 12 बजेसम्म त्यो साथीभाइहरू खाइरहेका थिए। अनि त्यो जसले अर्गनाइज गरे हो उसलाई एकदमै गाह्रो हो। अब ट्रेन छुटेपछि त छुट्यो, फेरि सडकमै परिन्छ। त्यसपछि उसले सबैलाई बल्ल बल्ल लिएर आयो। रेल स्टेसनमा पुग्नुभन्दा पहिले रेलको ट्र्याक आउँछ, हाम्रो दाजुभाइहरूले यति धेरै रक्सी खाएदेखि, अनि यहीँ आउँछ रेल भन्छ, होइन रेल त स्टेसनमा आउँछ भनेर त्यहाँबाट बल्ल लिएर जान्छ। अनि उनीहरूको सिस्टम छ, टिकट हालेर जानुपर्ने। यो टिकट चाहिँ हाल्दैन, ढ्याममा त्यो चाहिँ बार लगाएको भात्न खोज्दै, फेरि टिकट हालेपछि त्यो टिकट लिएर माथि गएर निक्लिने बेलामा पनि चाहिन्छ। त्यो सबै नगरिकन अर्को जो अर्गनाइजर हो, हाम्रो मान्छे यस्तै हो भनेर उसले बोकेर ल्याएको रहेछ। अनि रेलमा हामी जब चढ्यौँ, जापानिजहरू सबै काम गरेर शान्तसित आइरहेका थिए। अनि त्यसपछि उनीहरूले भित्र पसेपछि जथाभावी आफ्नो बिहेभियर देखाउन थाले कि कराउने चिच्चाउने। उनीहरू त एकदम पिन ड्रप साइलेन्ट। जापानिजहरूले हेर्नुहोस् त, मोबाइलको घन्टीले डिस्टर्ब होला भनेर उनीहरूले भाइब्रेसनको विकास गरे त हो नि, आफ्नो कुरा अरूले नसुनोस् नथाहा पाओस् भनेर। त हाम्रो मान्छे कराएपछि त्यहाँ जापानिज मान्छेहरू रेलबाट उठेपछि अझ स्वर बेस फेरि कराइसकेपछि मदन कृष्ण हरिवंश हुनुहुन्थ्यो। हरिवंशले चुप, सब चुप हो जाओ, क्या हल्ला करता है भनेर यसरी हरिवंशले हिन्दीमा गाली गर्नुभयो। किन हिन्दीमा? हिन्दीमा गाली गर्नुभयो। अनि उनीहरूलाई चाहिँ के फिल भयो भने यिनीहरू नेपाली नभएर इन्डियनहरू रहेछन् भन्ने खालको त्यस्तो खालको एउटा वातावरण भनेको त्यो लाज ढाक्ने काम। किनभने हदै होइन, हाम्रो मान्छेले हदै गर्छन् जहाँ पनि। ओहो, हाम्रो मान्छेहरूको त एकदमै गाह्रो छ संसारमा। त भनेको नेपालीमा बोलेको हुनाले नेपाली रहेछन्, चिन्लान् र नेपाली भनेर अपहेलना गर्लान् भनेर उहाँले हिन्दीमा बोलेर यिनीहरू इन्डियन हुन् अथवा अरू कुरा इन्डियन होस् भनेर आफ्नो देशको राष्ट्रियता भन्ने कुरा नि, देशलाई माया गर्ने तरिका त हो नि सर। त त्यही भएर उनीहरू एकदमै महान मान्छेहरू हो कि। म त्यो दिनदेखि त म 20 वर्ष लगातार भयो उहाँहरूले हामीसित हाम्रो अर्गनाइजेसनलाई माया गरिरहनु भएको होइन। म त्यो दिनदेखि त उहाँहरूप्रतिको मेरो श्रद्धा कहाँ पुग्यो। एउटा व्यक्तिले भने उसलाई कति त्यो राष्ट्र छोएको नि होइन, कति मन दुखेको होइन। अनि मलाई उनीहरूले किन माया नगर्ने त? उनीहरूलाई के लाग्छ त भन्दाखेरि शिक्षा महत्त्वपूर्ण कुरो हो भन्ने लाग्छ कि। हो, तपाईँ कसरी हुर्केर आउनुभयो होइन, तपाईँको शिक्षा कस्तो भयो, संस्कार कस्तो हो भन्ने महत्त्वपूर्ण कुरा हो। हाम्रो स्कुलहरूमा चाहिँ कपुरी क ए फर एप्पल मात्रै पढाइन्छ, संस्कार चाहिँ पढाइन्न। अब अचेल त मोरल लेसन पनि पढाइन्न, यो चाहिँ किन नि? हाम्रो चाहिँ 20 वटा कमिटमेन्ट नै पढाउँछौँ हामीले हाम्रो पहिला सुरुमै कमिटमेन्ट पढाउँछौँ र हाम्रो स्कुल नै एउटा तपाईँको नैतिक शिक्षा हो कि। यत्रो महँगाई यत्रो अप्ठ्यारोमा पनि 100 रुपियाँ लिएर यो मान्छेले हामीलाई यत्रो इन्टरनेसनल लेभलको एजुकेसन दिइरहेछ भन्ने त्यही नै हाम्रो सबभन्दा ठुलो नैतिकता हो कि। एउटा महत्त्वपूर्ण अहिले सवाल के छ भने जस्तो अहिले तपाईँ हामी कुरा गरिरहेको पनि लकडाउनको बिचमा छौँ, कोरोनाको यस्तो कहर छ, के होला भन्ने छ। हिजो मात्रै अब एउटा रिपोर्ट सार्वजनिक भएको छ, नेपालमा पनि 20-25 हजारभन्दा बढी मानिसहरू सङ्क्रमित हुन सक्छन् भन्ने अनुमानहरू, अनेक खालका प्रेडिक्सनहरू भइराखेको छ। अब जस्तो भारतबाट त मानिसहरू फर्किरहेका छन्, आफ्नो घर नआए कहाँ जाने होइन। अन्य राष्ट्रहरूबाट पनि नेपालमा अहिले मानिसहरू फर्कन, जस्तो आजबाट प्रारम्भ हुन्छ, उनीहरू अब कति दिनसम्म फर्किन्छन्। करिब 50,000 मानिसहरूले स्वदेश फर्कन चाहेको भनेर आवेदन दिएका छन्। ती मानिसहरूलाई क्रमैसँग ल्याउँछौँ प्राथमिकताको आधारमा भनेर सरकारले भनेको छ। तपाईँलाई के लाग्छ? जस्तो यो बजेटमा पनि हामीले के देख्यौँ भने 7 लाख मानिसलाई रोजगारी दिने भनेर यो बजेटमा लेखिएको देखियो। यी 50,000 मानिस त अहिले नै आवेदन भरेका छन्, उनीहरूले आउँछन् भनेर। भारतबाट फर्कनेहरूको त कुनै लेखाजोखा छैन, ठुलो सङ्ख्यामा आउन सक्छन् भन्दाखेरि हामी कहाँ चाहिँ 15-20 लाख मानिसहरू फर्कन सक्छन् भन्ने अनुमान छ, अहिलेको प्रारम्भिक अनुमान छ। त यी मानिसहरूलाई कसरी इन्गेज गराउने? सरकारले चाहिँ 7 लाखलाई रोजगारी दिने त भनेको छ, उसँग त्यो यी सबै मानिसहरूलाई इन्गेज गराउन सक्ने कार्यक्रम भएको तपाईँले पाउनुभएको छ अथवा तपाईँको छुट्टै केही आइडिया छ? होइन, यो 47 साल पछि आएर यदि प्राइभेट सेक्टर नभइदिएको भए सरकारले कहिले नोकरी दिएछ र? अहिलेको त कुरै छोडिदिनु न, 47 सालदेखि नै आजसम्म आइपुग्दा 30 वर्ष हुन्छ।
30 वर्षमा सरकारले कहाँ कहिले नोकरी दिएको छ र? आजसम्म तपाईँले सुन्नुभएको छ सरकारले 50,000 मान्छेलाई काम दियो रे, सरकारले 2 लाख मान्छेको लागि रोजगारी तयारी पार्यो रे, सरकारले 1 लाख मान्छेले अब भोलिदेखि काम गर्छन् भनेर कहीँ सुनेको छ? बजेटमा त 7 लाखलाई रोजगारी दिन्छौँ भनेको छ। होइन, अब तपाईँको बोल्न त हाम्रो देशमा जे पनि पाइयो नि, नगर्दा भइहाल्छ। पहिला त तपाईँको 6 महिना सरकार हुन्थ्यो नि, लड्थ्यो होइन, त्यो बेला त उनीहरू झन् ठुल्ठुला कुराहरू गर्थे। अनि हामीले के सोच्थ्यौँ त भन्दा यसले चाहिँ टाइम नपाएर हो, यो चाहिँ एउटा स्थायी सरकार नभएको कारणले यस्तो भएको होला भन्थ्यौँ नि। यो चाहिँ गर्ने मान्छे तर बिचरा समय पाएन यसले भन्थ्यो हामी। अब अहिले स्थायी सरकार छ नि हामीसित, यो 2.5 वर्ष 2.5 इयर्समा कहाँनिर चाहिँ हामीले आशा गर्ने चिजहरू जन्मियो त? हामीले बोलिदिनु त मजै छ नि, बोलिदिएर संसारमा यही एउटा यस्तो देश हो जहाँ बोलेर खान पाइन्छ, काम गर्न केही पर्दैन, कर्म गर्नै पर्दैन। किन भन्दा खोइ नागरिक कहिले उठेरै आउँदैन, हामीलाई रोजगारी लिए भनेर सडकमा कहिले उभेर थाहा छ? आजसम्म तपाईँले हामीलाई जागिरी चाहियो, हामीलाई काम चाहियो भनेर जिन्दाबाद गरे कहिले थाहा छ? यो 30 वर्षमा छैन। किन छैन भने यी सबै हाम्रो नागरिकहरू कि काङ्ग्रेस हुन् कि एमाले हुन् कि नेपाली भइदिए भए गर्थे, यी त सबै पार्टीका मान्छे भए। र यो पार्टीको मान्छेहरूलाई यस्तो राम्रो जाल बनाए कि यो मान्छेहरूले यहाँ जिन्दाबाद नगरोस् भनेर विदेशतिर पठाइदियो। सजिलो छ कुरा। यहाँ हङ्गामा जस्तो पञ्चायत किन लड्यो भन्दा पञ्चायत लड्नुको पछाडिको सबभन्दा सजिलो कारण के भन्दा सबै नेपाली नेपालमै थिए के, विदेशको होइन, अब विदेशको होइन, जान दिएन, राजाले दिएन। किन दिएन भन्दाखेरि हामी कहाँमै सबै थोक छ। त्यो बेलामा त हामी 40-42% भन्छन्, त्यति आत्मनिर्भर पनि थियौँ, हाम्रा उद्योगहरू थिए, कल कारखाना थिए, हामी धान अरूलाई दिन्थ्यौँ। हाम्रो किन्नी भनेको म यहाँ आफ्नै यहाँको एकदमै लोकल मान्छे गोठाटार यो काठमाडौँको होइन, हामीले किन्नी भनेको तपाईँको मर्तेल र नुन मात्रै हो। अरू हामी पनि हाम्रै खेतबारीमा उत्पादन गर्थ्यौँ, गाउँघरतिर कुरै छोडिदिउँ। त्यसरी सम्पन्नता त बनाएको रहेछ नि। अहिले ठिक छ, यो ग्लोबलाइजेसनको कुराले गर्दाखेरि हामीलाई रकम आयो होला, हाम्रो घर बालेर खरानी फाइदा भयो होला, त्यो आउन पर्छ, तर त्यसले रोग पनि त्यसले ल्याउने डर लाग्छ। आज यदि हाम्रै देशमा हामी सबै भइदिएको भए यत्रो रुवावासी हाकार त हुन्थेन होला नि, यही कोरोना पनि आउने थिएन। कसरी आउँछ सर? अब तपाईँको आन्तरिक समस्या त तपाईँले जुन एक व्यक्ति र एक परिवारमा परेको समस्या त विकराल छ सर। श्रीमानले पैसा पठायो, श्रीमती आउँदाखेरि 5 वर्षपछि आउँदा छैन, श्रीमतीले पैसा पठाइन्, श्रीमान छैन, बच्चाहरू सडकमा आइपुगेका छन्, घर परिवारमा झगडा, शङ्काको वातावरण त्यत्तिकै छ। यो हाम्रो त एउटा पुरा जेनेरेसन नष्ट भइसक्यो विदेशमा काम गर्न जाँदाखेरि। भनेपछि यहाँ चाहिँ मेरो विचारमा राजाहरूको बुद्धि ठिकै जस्तो लाग्छ मलाई। तपाईँले तपाईँकै देशलाई हेर्नको लागि टुरिस्टलाई बोलाउने त हो नि, अनि तपाईँको देशमा किन आउने त भन्दा तपाईँकै कुराहरू हेर्न आउने त हो नि। दसैँ मनाएको, तिहार मनाएको, चैते दसैँ मनाएको, तिज मनाएको, नयाँ लाग्छ नि उनीहरूलाई होइन। अब तपाईँ एउटा फरेनर यहाँ आइरहेछ अमेरिकाबाट, तपाईँ फेरि कानमा मुद्रा लगाएर उनीहरूको जस्तै झ्याङ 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 भनेर गिटार बजाउनु थाल्नु भने त उसलाई त्यसले केही इन्ट्रेस्ट हुँदैन। त्यो त उसकै देशमा छ। एक्ज्याक्टली। ऊ त नेपालमा आउँदा त नेपाली कला संस्कृति परम्परा यहाँको खानेकुरा यही हेर्न चाहन्छ। एक्ज्याक्टली। तर त्यो चिज हामीले बिर्सिदियौँ त्यस कारणले अब त्यसो यो सही टाइम हो त यो कोरोनाले तपाईँ हामी सबैलाई सोच्नको लागि एउटा भनौँ न एउटा कमन पोइन्ट, एउटा कमन ग्राउन्डमा ल्याइदिएको हो त, एउटा अपर्च्युनिटी पनि हो। यो कस्तो राम्रो कुरा गर्नु, यही हो, सत्य हो, यही हो। हाम्रो देशमा नत्र एउटा यो देशमा के छ र भन्ने एउटा प्रिन्सिपलै डेभलप भइसकेको थियो। तपाईँको 11-12 पास हुनासाथ बच्चाहरू तपाईँको साइबर क्याफेमा गएर सुरु भइसकेका हुन्थे के भन्दा कहाँ चाहिँ भिसा पाइन्छ भनेर कि। अनि बाबु यहीँ गरौँ न भने म आफ्नो स्टुडेन्टहरूलाई कन्भिन्स गरेर आउँछु, सर यो देशमा के छ र भन्छ सिधै। त यो देशमा के छैन रहेछ त अब त थाहा भयो नि। यो के छ र भन्ने वातावरण चाहिँ हामीले कसरी बनायौँ, उनीहरूलाई किन यति धेरै हामीले फ्रस्ट्रेट कसरी बनायौँ? कस्तो भयो त भन्दाखेरि तपाईँको यसमा दलाल प्रवृत्तिले ठुलो रोल गर्छ के सर। कुन सेक्टर? दलाल प्रवृत्ति सबै सेक्टरमा, सबैभन्दा बढी सबै सेक्टरमा। तपाईँको फर इक्जाम्पल एउटा एकदम अनपढ मान्छे अरब गएर आएछ, उसले चाहिँ 15-20 लाख रुपियाँ लिएर आएछ अथवा 5-10 लाख रुपियाँ लिएर आएछ। एउटा मान्छे यहाँ बसेर MA पास गर्यो, बिचरा उसले के गर्यो त भन्दाखेरि 500 रुपियाँ खर्च गर्नु पनि उसलाई गाह्रो भइरहेछ। ऊ एकदम केही नपढेको मान्छे अरब गएर 5-6 लाख रुपियाँ लिएर आयो,
उसित यहाँ बसेर एमए पास गरिरहेछ, उसित पैसा छैन। अनि त्यो बिचमा को जन्मिन्छ त भन्दा दलाल जन्मिन्छ क्या। जस्तो हाम्रो गाउँतिर चाहिँ हामी गोठाटारमा हामी लापु भन्थ्यौँ, दुईवटा केटाकेटी मिलाइदिने लापु भन्थ्यौँ। अनि उनीहरूलाई लाज भएर उनीहरूले चाहिँ आफ्नो नाम दलाल राखे, अनि दलाली गर्ने, यता जाने, जग्गा मिलाउने सब गर्न थाले। त्यो लाज भएर पैसा कमाए क्या, त्यो त फोक्डा आउने पैसा हो। अनि दलाल पछि उनीहरूले आफ्नो नाम चाहिँ कोअर्डिनेटर भनेर राख्न थाले। अनि कोअर्डिनेटरमा पनि पेसा त त्यही हो। अनि गाली गरे भनेर अहिले चाहिँ हाम्रो देशमा उनीहरूको नाम सहजकर्ता। र यो देश काम चाहिँ त्यही हो, काम त्यही हो, काम चाहिँ दलाली नै हो। यो देश सहजकर्ताले चलाएको देश हो। त्यही भएर यो देशमा कतै पनि केही पनि तपाईँले परिवर्तन गर्न सजिलो छैन। तर यिनै मानिसहरू हुन् नि त, तपाईँले सबै सेक्टरमा यस्तै छ भन्नु होइन, दलाली हरेक सेक्टर, राजनीतिमा, शिक्षामा, व्यापारमा, सबै प्रोफेसनमा। तर यही सेक्टरमा फेरि यस्ता माझिएका मानिसहरू पनि छन्, सङ्घर्ष गरेका, जेल नेल प्रवास सम्पूर्ण जीवन त्याग गरेका, सम्पत्ति विसर्जन गरेका मानिस पनि त छन् नि त। तिनीहरू तिनीहरू मार्फत चाहिँ, जस्तो हिजो मात्र सुन्दै थिएँ मैले, अब कति म हरेक दिन नाम लिइरहेको छु, 3-4 दिन यता चाहिँ घनश्याम भुषालजीको हिजो के भन्दै थियो उहाँले भने के अरे यो सामाजिक सञ्जालमा लेख्नु जस्तो सजिलो हुँदैन, मन्त्री भएर काम चलाउनको लागि काम गर्न गाह्रो हुन्छ भने, मतलब त्यो मान्छे जो बाहिर रहन्छ बडा पपुलिस्ट हुँदो रहेछ, पपुलर हुँदो रहेछ, अनेक खालका हङ्गामा गर्दो रहेछ, फन्डा गर्दो रहेछ, त्यहाँ पुगिसकेपछि गर्न सक्दो रहेछ भने म त हङ्गामा गर्न जान्ने, काम गर्न नजान्ने हुँदो रहेछ। सुरुमै हामीले भन्यौँ नि, यही एउटा देश हो जहाँ कुरा गरेर खान पाइन्छ। कुरा गरेर खाने देश हो नि। तपाईँको घनश्यामजीको त बिचरा त्यहीँ नै उहाँ डुब्नुभयो, जुन दिन तराईबाट हाम्रो चाहिँ चिनीको पैसा पाउनु पर्यो, वर्षौँदेखिको उखुको पैसा पाउनु पर्यो भनेर किसान आएर जाडो महिनामा पानीमा यहाँ हाम्रो माइती घरमा बसेका थिए नि, त्यो बेला आएर उहाँले एकबद्धता जनाउनु भएन। अब यो लकडाउन आउँछ भन्ने अहिले सबभन्दा किसानको रुवावासी कहाँ छ भने मल पनि छैन, बिउ पनि छैन, गाउँमा त गए मान्छेहरू, के गर्ने। त यो करोनाभन्दा पहिल्यै उहाँ मन्त्री हुनुभएको थियो नि, र यो तपाईँको यो 30 वर्षमा जहिले पनि मल र बिउको जहिले हाहाकार बनाइएको छ। त उहाँ राष्ट्रलाई माया गर्ने मान्छे हुनुहुन्थ्यो, ठुल्ठुलो कुरा पनि गर्नुहुन्थ्यो, सबैलाई थाहा भएको कुरा हो। तर उहाँले 2 महिना अगाडि नै अब असार साउन आउँछ, उसलाई मल र बिउ ल्याउनुपर्छ भनेर ल्याएनन् कि, फागुनतिरै तयारी गरिरहेको भनेपछि सब हामी गफाडी रहेछ। एक्ज्याक्टली एकदम उडन्ते कुरा गर्ने, पपुलिस्ट हुने, एक्ज्याक्टली ताली खाने हैन। भारतमा नरेन्द्र मोदीले किन जित्या त भन्दा कामको बलले मात्रै जित्या हो। केजरीवालहरूले पनि कामकै बलले जित्या हो। उनीहरूको त्यो ग्रुप बनाएर मान्छेको बिजुलीको बिल तिर्दिन्थे, धारामा पानी ल्याइदिन्थे, बच्चा पढाउन लगिदिन्थे, कस्तो सानसाना कुराहरू गरेको छ। फर इक्जाम्पल हाम्रो देश बनाउनलाई विदेशले दिएन भन्छन् जुन बेला भयो, कहिले भारतले दिएन भनेको छ, कहिले चीनले दिएन। अरे एउटा मालपोत कार्यालयमा तपाईँको एउटा मान्छे आफ्नो बाउको जग्गा आफ्नो नाममा सार्न जाँदाखेरि त्यसको सर्वस्व हरण किन गरिन्छ? कानुनले त के भन्छ भने उसको बाको जग्गा छोराको नाममा आउनु पर्यो सिधै। अब त्यसलाई आधाभन्दा बढी चाहिँ सम्पत्ति लुटेर नाङ्गे पारिदिनु पर्ने कारण के? त्यहाँ त हामीले काम गरेर राज्यको उपस्थिति हुनुपर्छ, त्यहाँ त चिन नआउला नि। वीर अस्पतालको सबै सेक्टरमा डक्टरहरू अपोइन्ट गरिएको छ राज्यको तलब दिएर, भित्र बाहिरदेखि नै नाक थुनेर भित्र बस्नुपर्छ, सफाई कर्मचारी त्यतिको राखिएको छ। त त्यो ठाउँमा पर्फेक्ट डक्टरहरू राखेर सेवा उपचार त गर्नु सकिन्छ नि, त्यहाँ के भारतले डिस्टर्ब गर्छ? खालि काम नगर्ने, अनि काम नगरेपछि अर्कालाई दोष त लाउनु पर्यो। अनि उहाँहरूलाई त हामी कसैले जित्नै सक्दैन, किनभने उहाँले मार्क्स र लेनिनका किताबहरू पढ्नुभएछ। मार्क्स लेनिनको किताबहरू अहिले त के साबित लाग्छ मेरो चाहिँ देशमा र मेरो विचार र हाम्रो देशमा चाहिँ जस्ट गफ गर्ने एउटा ठुलो किताब हो जस्तो लाग्छ, जसले सबैलाई बराबर हुनुपर्छ भन्छ कि। जडबनाथ शाहको मलाई एउटा सुनाएको थियो एउटा साथीले, तपाईँलाई संसारमा राम्रो लाग्ने व्यवस्था कुन हो भने मलाई संसारमा सबभन्दा राम्रो लाग्ने व्यवस्था कम्युनिस्ट हो, किनभने त बराबर हुन्छ। अनि तपाईँलाई सबभन्दा नराम्रो लाग्ने व्यवस्था के हो भने त्यो कम्युनिस्ट नै हो भन्छ उसले, किनभने त्यो बराबर कसैको ऋण हुन सक्दैन भन्छ। जसरी हाम्रो हातको 5वटा औँला बराबर छ बराबर हुन सक्दैन भन्छ। र ऊ के भन्छ त भने संसार त्यहीँनिर सिद्धिन्छ जब संसारमा प्रतिस्पर्धा हुन छोड्छ। संसार त्यही चलायमान हुन्छ जहाँ प्रतिस्पर्धा हुन्छ। आजभन्दा 4 वर्ष अगाडि यो एसई आउनुभन्दा अगाडि मेरो स्कुलमा पढ्ने विद्यार्थीहरू 0.5 को लागि लडाइँ गर्थे, 0.5 बढाउनको लागि, भने त्यति सङ्घर्ष गर्थे कसरी योभन्दा 0.5 बढी ल्याउने। अब अहिले विद्यार्थीहरू पढ्दैनन् किनभने अल पास, ग्रेड सिस्टम भनिदिएको छ, ढुक्क छ, अल पास 70बाट 90 सम्म ल्याउने नि एउटै नम्बर, 40बाट 50 सम्म ल्याउने पनि एउटै,
उसको आफ्नो ग्रेडिङ नै भएन कि, उसको आफ्नो मैले कति मेहनत गर्ने भन्ने नै भएन कि। त्यस कारणले प्रतिस्पर्धी समाज जबसम्म हुँदैन, प्रतिस्पर्धा भनेको प्रजातन्त्र हो। प्रजातन्त्र भनेको अरूको पनि कुरा सुन्ने ठाउँ हो, प्रतिस्पर्धा हुने ठाउँ हो। प्रतिस्पर्धामै मान्छेको मान हुन्छ, बराबर भनेको अपमान हो। त्यस कारणले मेरो विचारमा यस्तो लाग्छ कि जनताहरूलाई काम गर्न दिने, नागरिकहरूलाई काम गर्न दिने, राज्यले मोनिटरिङ गर्ने, उसले वातावरण बनाइदिनु पर्यो। उसले त्यहाँ दलाली गर्नु पर्दैन, जरुरी छ। उसले चाहिँ वातावरण बनाइदिनु पर्दैन र उसले जिन्दाबाद मुर्दाबाद गराउन आफ्ना कार्यकर्ता उचालिरहनु पर्दैन। अन्त्यमा सोधे, हाम्रो राज्यले, हाम्रो राजनीतिक नेतृत्व यत्रो धेरै लडेका, पढेका, बढेका, जेल नियल विदेशीसँग पनि भिडेका, यसले अब चाहिँ तपाईँको हाम्रो युवा जो बाहिरबाट फर्किरहेका छन्, यिनलाई पुनः फ्रस्ट्रेट बनाएर बाहिर जाने वातावरण बनाउँछ कि अब चाहिँ होइन हामीले गल्ती गराइरहेछौँ, अब यही हुन्छ, जे हुन्छ यही हुन्छ, यही वातावरण बनाउँछु भनेर लाग्छ? मेरो त म एकदम आस्तिक मान्छे, म पशुपतिनाथसित एकदमै मलाई एउटा यति वरदान दिनुहोस् कि ती मान्छे फर्केर नजाउन्, तिनले जे जस्तो स्थितिमा भए पनि यही सङ्घर्ष गरून्। ती यहाँ बस्नासाथ राजनीतिक जो अपराध हुन्छ नि, नीतिगत भ्रष्टाचार गर्ने अपराध जुन हुन्छ नि, र कसैले पनि गफ गरेको भरमा खान पाउँदैन थियो। अहिले समाउने मान्छे छैनन् के, सडकमा आएर कराउने मान्छे छैन। त्यो युवा नभएकै कारणले राजनीतिक नेतृत्वले छाडा भयो होइन त? तपाईँलाई कसैले माथिबाट यसो गर्नु हुन्छ या हुँदैन भन्ने मान्छे नभएपछि त जे पनि गरिहाल्नुहुन्छ। अब युवा यहीँ बस्नु पर्यो, हो गलत गर्नेलाई च्याप्प घाँटी समाउनु। एक्ज्याक्टली। मेरो त्यही भगवान् पशुपतिनाथसित मेरो एकदम प्रार्थना छ, जो साथीहरू फर्केर आउनुहुन्छ, प्लिज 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 यो देश छोडेर नजानुहोस्। जे छ यही देशमा छ, किनभने तपाईँ जहाँ गइरहनु भएको छ त्यहाँ दुईवटा सिजन छ, कि जाडो छ कि गर्मी छ। हामी कहाँ 6वटा सिजन छ। हामीभन्दा संसारमा धनी नै मान्छे कोही छैन, त्यति डाइभर्सिटी हाम्रो देशमा छ। तपाईँको तराईमा उत्पादन भइरहेको छ, पहाडमा अर्कै चिज उत्पादन भइरहेछ, हिमालमा अर्कै चिज उत्पादन भइरहेछ। कुनै पनि चिज खानको लागि कहिले कुर्नै पर्दैन। यस्तो देश छोडेर तपाईँ विदेशमा एउटा सानो 20वटा हजार लिन जानुहुन्छ। 20वटा हजार त यहाँ दिनमा 2 घन्टा काम गरेर पानीपुरी बेच्ने मान्छेले कमाइरहेको हुन्छ, त्यसले भारत पैसा लगिरहेको हुन्छ। ऊ 2 बजे आउँछ, 5 बजे गइसकेका हुन्छ। 6 बजेभन्दा बढी गयो भने त्यो गुन्डाहरूले उसलाई लुट्छ भनेर ऊ अँध्यारा काम गर्दैन। एक दिनको उसको इन्भेस्टमेन्ट 500, उसको कमाइ 5000। पैसा त उडिरहेको छ नि सर, पैसा खालि पैसा समाउन नसक्या मात्रै हो। बाहिरै जहाज चढेर गएर मात्रै पैसा आउने होइन, पैसा यही छ। जहाज चढेर गयो, पैसा पनि जहाजै गयो हेर्नुहोस् त। अहिले कतार एयरवेज हेर्नुहोस् त, संसारभरि पुग्यो। कतार एयरवेज स्थापित हुनको लागि नेपालीहरूको ठुलो कन्ट्रिब्युसन छ, 25% कन्ट्रिब्युसन छ, उनीहरूले भनेको हो। हस्, तपाईँलाई धेरै धन्यवाद। धन्यवाद, तपाईँले मेरो आफ्ना केही कुराहरू बताउनलाई अवसर दिनुभयो। तपाईँ लगायत तपाईँको सरमाथा टेलिभिजनलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ उत्तम सञ्जेलसँग, जसले 100 रुपियाँमा स्कुल सञ्चालन गरिराख्नु भएको छ। केवल नेपालमा मात्र होइन, सार्क राष्ट्रका अन्य 4वटा राष्ट्रमा पनि त्यस्ता व्यक्तित्व कसरी सञ्चालन गर्न सकिएको होला र हामीले लगानीका ठाउँहरू के हुने, हामीले चाल्नुपर्ने कदमहरू के हुने भन्ने सन्दर्भमा उहाँसँग हामीले कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।